के तपाईं नेपाली सुन किन्नु इच्छुक हुनुहुन्छ तर बर्डर बन्दको कारण किन्नु सक्नु भएको छैन चिन्ता नगर्नुहोस् अब हजुरहरूले आफ्नो मनपसन्द नेपाली सुनका गरगहना नक्सलबारीमै पाउन सक्नुहुन्छ आरएस ज्वेलर्स नक्सलबारीले लिएर आएको छ 100% 24 क्यारेट नेपाली सुन जसमा हजुरहरूले पाउनुहुन्छ जीवनभर मेन्टेनेन्स सेवा साथै भारतीय सेनाका सिपाहीहरूको निम्ति 1,000 देखि 10,000 सम्मको विश्व छुट आउनु नबिर्सिनुहोस् आरएस ज्वेलर्स नक्सलबारी फोन नम्बर 9614639339 9563608467